The spoken tutorial को recording र narration को निर्देशन हरु रहेको presentation मा स्वागत छ। यो tutorial सुरु गर्न पहिले कृपया www.spoken-tutorial.org मा उपलब्ध spoken tutorial हेर्नु होला। Tutorial बनाउने कार्य एउटा script लेखन सहित सुरु हुन्छ। Script लाई record गर्नु पूर्व मान्यता दिनुपर्छ। Script लाई मान्यता र स्वीकृति दिएपछि मात्र तपाईले tutorial record गर्नुपर्छ। एउटा ट्युटोरियल रेकर्ड गर्न दुई कार्यहरू गर्नुपर्छ नरेसन र स्क्रिनकास्टिङ तपाईले रेकर्ड गर्नु पूर्व केही निश्चित कुराहरूमा ध्यान दिनुपर्छ जुन यस प्रकार छ यदि एउटा ल्यापटप प्रयोग गरेको छ भने ब्याट्री चार्ज गर्नुपर्छ र पावर कर्ड छुटाउनु पर्छ नत्र भने नोइज र इको हुन सक्छ रेकर्ड गर्नु पूर्व पंखा बन्द गर्नुपर्छ यसले बाहिरी नोइज हटाउन पनि सहयोग गर्छ अब बाहिरी नोइज सहितको एउटा ट्युटोरियल हेरौं मैले यो देखाउन कि फाइलहरु सेभ गरेकी छु यदि तपाईले हेडफोन प्रयोग गर्नु भएको छैन भने हमिंग नोइज तपाईलाई असामान्य लाग्न सक्छ मोबाइल बन्द गरौं साइलेंट मोडमा राख्दा पनि अवरोध आउन सक्छ Silent mode मा cell phone राखेर एउटा उदाहरण हेरौं। राम्रो spoken tutorial बनाउन पुरै शान्त स्टुडियो चाहिदैन। तपाईले खालि झ्याल र ठोका बन्द गर्नुपर्छ। बाहिरी नोइज हटाउन जस्तै चराहरू र ट्राफिक। एउटा honking उदाहरण हेरौं। Welcome to the spoken tutorial on feedback diagram creation. अब हामीले यो ट्युटोरियलको लागि केही निर्देशनहरू प्रस्तुत गर्नेछौं। टर्मिनलमा फन्ट ठूलो छ भने पक्का गरौं। कम्तीमा 20 पॉइंट प्रयोग गरौं। एउटा सानो र ठूलो फन्टको उदाहरण हेरौं। सानो फन्टले भिडियोको गुणस्तर कम गर्छ। मैले तपाईलाई एउटा ठूलो फन्ट सहितको एउटा भिडियो देखाउनु पर्ने छ। रेकर्ड गर्दा फन्ट यस्तो देखिनु पर्छ। स्लाइडमा कम्तीमा 24 पॉइंट फन्ट साइज हुनुपर्छ। म 32 पॉइंट फन्ट साइज प्रयोग गर्दै छु जसलाई 17 पॉइंट बीमर कमाण्डले लागू गर्नेछ। ठूलो नपारेको विन्डोले त्यसलाई ओभरल्यापिङ गरेर राखौं यसले अर्को विन्डोमा स्विचिङ सजिलो बनाउँछ तपाईले विन्डो सेलेक्सन सजिलै देख्न सक्नुहुन्छ तपाईले ठूलो विन्डो प्रयोग गर्नुहुन्छ भने यो हेर्न मुश्किल पर्छ हालको मैले रेकर्ड गरिरहेको ट्युटोरियलको लागि मैले विन्डोलाई ओभरल्यापिङ तरिकाले राखेकी छु तपाईले एक विन्डोबाट अर्कोमा जान सजिलो भएको र विन्डो सेलेक्सन पनि सजिलो भएको देख्नुहुनेछ यो पीडीएफ फाइल हो यो इन्टरनेट ब्राउजर हो र यो स्याम्पल फोल्डर हो तपाईं विन्डो भिन्न तरिकाले अप टु प्लेस पनि गर्न सक्नुहुन्छ जस्तै हामीले यो लेटेस्ट ट्युटोरियलमा देख्दै छौं यो टर्मिनल हो यो एडिटर हो र यो PDF फाइल हो अब हामी रेकर्ड गर्दा के गर्ने निर्देशनहरू हेर्ने छौं माइकलाई तपाईको मुखबाट एउटा निश्चित दूरीमा राख्नुहोस् यसले अडियो भोल्युमलाई एकै राख्छ यदि तपाईले यो नियम मान्नु भएन भने के हुन्छ म यो अब देखाउने छु अब हामी यो अझ ठूलो सुन्न सक्छौं रेकर्ड गर्दा माइक इनपुट सहितको हेडसेट प्रयोग गरौं यसलाई प्रयोग नगरेमा आवाजमा इको वा कुनै नोइज पनि आउन सक्छ यो समयमा म उच्चारणको बारेमा कुरा गर्न चाहन्छु प्रष्टसँग बोल्नुहोस् उच्चारणमा ध्यान नदी स्वाभाविक रूपमा बोलौं
एउटा कृत्रिम उच्चारणको उदाहरण हेरौं। समान टोन प्राप्त गर्न सकेसम्म एकै पटकमा रेकर्ड गरौं। तर कुनै प्रक्रियामा लामो ढिलाइ हुन सक्छ। त्यसो हो भने स्क्रीनकास्टिङ सफ्टवेयरको पज विशेषता प्रयोग गरौं। यसले अनावश्यक रूपमा दृश्य क्याप्चर हटाउँछ। कसैले पनि एकै पटकमा सही रेकर्ड पाउन सक्दैन। त्यसैले हामी 2 मिनेट जतिको स्याम्पल रेकर्ड गर्न सिफारिस गर्छौं। यसलाई प्रतिक्रियाको लागि स्पोकन ट्युटोरियल टिममा पेस्ट गर्नुहोस्। तपाईले स्वीकृतिपछि मात्र अन्तिम रेकर्ड गर्नुपर्छ। नरेसन सम्बन्धी थप विवरणको लागि यो विकि पेजमा हेर्नुहोस्। कृपया यो पक्का गरौं। तपाई स्कुल कास्टिङको पनि निर्देशनहरू हेर्नुहुनेछ। रेकर्ड गर्न हामी निशुल्क र ओपन सोर्स एप्लिकेशनहरू सिफारिस गर्छौं, जस्तै लिनक्समा रेकर्ड माइ डेस्कटप, विन्डोजमा क्याम स्टुडियो। रेकर्ड माइ डेस्कटप कसरी प्रयोग गर्ने जान्न हाम्रो वेबसाइटमा हेर्नुहोस्, spoken-tutorial.org। यहाँ तपाईले रेकर्ड माइ डेस्कटप कसरी प्रयोग गर्ने ट्युटोरियल रहेको छ। विन्डोजमा क्याम स्टुडियो कसरी प्रयोग गर्ने जान्न यहाँ जाउँ। यो धेरै भाषामा उपलब्ध छ। स्वयं पुष्टि गर्न यहाँ दिएको चेकलिस्टमा हेरौं। एउटा स्पोकन ट्युटोरियल पूरा गर्न क्वालिटी जाँच्ने काम पहिले एउटा सिकारुले गरिन्छ, त्यसपछि स्पोकन ट्युटोरियल टिमले र एउटा विशेषज्ञले। सिकारु भन्नाले कुनै पोस्टको लागि नयाँ मान्छे बुझिन्छ। सिकारुले ट्युटोरियलमा दिएका निर्देशनहरू अनुसार ट्युटोरियल जाँच्छ। यदि सिकारुले गल्ती फेला पारेमा सर्जकले सच्याउने छन्। स्पोकन ट्युटोरियल एडमिन टिमले प्यारामिटर अडियो क्वालिटी र भिडियो क्वालिटी स्ट्यान्डर्ड अनुसार छ छैन जाँच्छ। स्पोकन ट्युटोरियलको एडमिन टिमले यो चेकलिस्टमा दिएको आधारमा जाँच्नेछ। एउटा विशेषज्ञले यो चेकलिस्टमा दिएको क्राइटेरिया अनुसार जाँच्छ। यदि विशेषज्ञले कुनै बदलावको सल्लाह दिएमा सर्जकले बदलाव गरी ट्युटोरियल सिक्नको लागि झन् राम्रो बनाउनेछ। यो ट्युटोरियलमा मैले रेकर्ड गर्नु पूर्व रेकर्डको समयमा र पछि के गर्ने र एकचोटि ट्युटोरियल बनेपछि कसरी यसलाई स्वीकृत र प्रमाणित गर्ने प्रकाश पारे। यसरी हामी यो रेकर्डिङ र नरेसनका निर्देशनहरू ट्युटोरियलको अन्त्यमा आएका छौँ। स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु टिचर प्रोजेक्टको एक सुरुवात हो र आईआईटी बम्बईमा उत्पादित हो। प्रोजेक्टमा संयोजन spoken-tutorial.org को रहेको छ। यो प्रोजेक्टको लागि अनुदान नेशनल मिशन अन एजुकेशन थ्रू आईसीटी एमएचआरडी भारत सरकारको रहेको छ। यो सम्बन्धी थप जानकारीको लागि कृपया यहाँ हेर्नुहोला। कारखाना नेपालबाट म मन्दिरा बिदा हुँदैछु।